हेलो एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला हैन। आज चाहिँ म तपाईहरुको लागि एउटा क्विक भिडियो लिएर आएको छु। धेरैजनाले मलाई सोध्नु भएको छ कि यो इंग्लिश ल्याङ्ग्वेज टेस्ट PTE चाहिँ अब कसरी दिने जापानबाट हैन, अनि त्यसपछि कसरी अकाउन्ट खोल्ने, कसरी एक्जामहरु बुक गर्ने भनेर सोधिरहनुहुन्छ। त्यसको लागि चाहिँ मैले एउटा क्विक इन्फर्मेसन भिडियो लिएर आएको छु। त्यसको लागि चाहिँ तपाईहरु पहिला गुगलमा जानुस्, अनि त्यसपछि पियर्सन PTE भनेर हाल्नु भयो भने अनि त्यसपछि यो पेज खुल्छ। पियर्सन PTE को वेबसाइटमा गएर अनि नयाँ अकाउन्ट खोलेर अनि त्यसपछि अनि टेस्ट बुक गर्ने हो हैन। अनि तपाई माई PTE भन्ने लिंकमा जानुस्, अनि त्यसपछि तपाईले अब नयाँ अकाउन्ट खोल्नको लागि चाहिँ साइन अप गर्नुपर्छ हैन। अनि तपाईले जस्तै ABC अब @something हुन्छ नि, abc@gmail.com फर इक्जाम्पल हैन। अब युजर नेम तपाई आफूले के हो राख्न सक्नुहुन्छ, यही ABC भनेर राख्नु भयो भने अनि त्यसपछि पासवर्ड तपाईले एउटा पासवर्ड राख्नुस्। अनि त्यसपछि पासवर्ड राखेर अनि त्यो गर्नुभयो भने अनि त्यसपछि नेक्स्ट पेजमा चाहिँ तपाईको फर्स्ट नेम, लास्ट नेम, डेट अफ बर्थ, कन्ट्री अफ रेजिडेन्स हैन। अब यो सबै गरेर नयाँ अकाउन्ट खोल्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईको त्यो एक्टिभेट गर्ने लिंक चाहिँ तपाईको इमेलमा आउँछ हैन। अनि तपाईहरुको अघि अकाउन्ट बनाएपछि अनि तपाईहरुले माई PTE मा गएर यहाँ आफ्नो युजर नेम र पासवर्ड हालेर लगइन गर्नुभयो भने यो पेज खुल्छ हैन। अनि त्यसपछि तपाईहरुको यहाँ अब बुक PTE एकाडेमिक टेस्ट भनेर आएको हुन्छ होला। मैले चाहिँ पहिले पनि दिएको भएर चाहिँ रिबुक भनेर आएको छ हैन। तपाईहरुको लागि चाहिँ बुक भनेर आउँछ होला। अनि यहाँ त्यो लिंकमा क्लिक गरिसकेपछि अनि तपाईहरुको यो पेज खुल्छ हैन। सो व्हाट ल्याङ्ग्वेज डु यु स्पीक मोस्टली एट होम, अब यसमा नेपाली भनेर नेपालीज हैन। अनि आई हेभ रेड आईडी पोलिसी हैन। अनि अब यो सब अग्री गर्न पर्यो टर्म्स एन्ड कन्डिसन्सहरुमा, अनि यो पनि अग्री गर्न पर्यो। अनि त्यसपछि अब यो यहाँ के अब यो कसो कन्सेन्ट दिनु पर्यो। यो यसमा जे गरे पनि हुन्छ हैन, फ्रेन्ड र फ्यामिली भन्ने पनि हुन्छ। विच कन्ट्री आर यु प्लानिङ टु स्टडी, अब यसमा अब अस्ट्रेलिया हैन। अनि के कुन सिचुएसनमा तपाई युनिभर्सिटी पढिरहनु भएको छ के छ हैन, अब त्यो अनुसार स्टुडेन्ट भनेर हाल्दिम हैन। वाइ आर यु टेकिङ PTE एकाडेमिक, अब त्यो स्टडी पर्पसको लागि यो भयो हैन। इफ यु आर टेकिङ PTE एकाडेमिक फर स्टडी विच लेभल, अब त्यो अन्डर ग्रेजुएट भयो भने अन्डर ग्रेजुएट डिग्री हैन। अनि विच फिल्ड भनेर सोध्छ, अब जस्तै अब इन्जिनियरिङ सिलेक्ट गर्दिम हैन। अनि नेक्स्ट गरेर अनि त्यसपछि तपाईहरुको सब अब पोलिसीहरु हुन्छ हैन। अब के गर्ने कसो गर्ने टेस्ट दिएको दिन यस्तै भनेर आउँछ। यो इन्फर्मेसन नेक्स्ट गरिसकेपछि अनि अब कहाँ बुक गर्ने त नि, फाइन्ड अनदर टेस्ट सेन्टर भनेर हाल्नु भयो भने अनि त्यसपछि तपाईहरु यहाँ एड्रेस, यहाँ चाहिँ एड्रेस हाल्न सक्नुहुन्छ हैन। यसमा जस्तै जापान भनेर हाल्नु भयो भने कतिवटा छ जापानमा टेस्ट सेन्टरहरु यहाँ देखाउँछ हैन। ओसाकामा एउटा रहेछ र अब जस्तै टोकियो गर्नुभयो भने अनि नेक्स्ट गरेर अनि यहाँ गएर अब कहिले छ डेट, अब डेट चाहिँ तपाईले यहाँबाट चुज गर्न सक्नुहुन्छ। नोभेम्बर हो कि अब डिसेम्बर हो भने 19 मा रहेछ एउटा खाली। अनि जनवरी कहिले छ हैन, अब जस्तै 4 जनवरी 4 मा गर्नु पर्यो भने अनि कुन टाइम, अब यो 2 PM टु 4:15 PM हैन, जापानिज स्ट्यान्डर्ड टाइम चाहिँ अब बुक दिस अपोइन्टमेन्ट गरेर अनि त्यसपछि यहाँ गर्नुभयो भने अनि यहाँबाट चेकआउट गर्न सक्नुहुन्छ। तपाईले USD 242, अब यहाँ 3 मान 3.5 मान जति लाग्छ होला एक्जाम टेस्ट दिनलाई। यहाँबाट प्रोसिड टु चेकआउट गरेर अनि यहाँ तपाईहरुको अब अकाउन्ट त्यो कार्डको डिटेल्सहरु हालेर चाहिँ अनि त्यो चाहिँ बुक गर्न सक्नुहुन्छ एक्जाम चाहिँ है त। बुक गर्ने एक्जाम बुक गर्ने तरिका चाहिँ यही हो हैन। केही कुरा बुझ्नु भएन भने मलाई तल कमेन्ट गर्नु होला, म चाहिँ तपाईहरुलाई
सक्दो हेल्प गर्ने ट्राई गर्छु है त. Until next video, bye bye and take care.